सन् 1953 मे 29मा तेन्जिङ नोर्गे र एडमन्ड हिलरी पृथ्वीको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने पहिलो व्यक्ति बने। तेन्जिङ नोर्गेको जन्म सन् 1914मा खुम्बु सोलुखुम्बु जिल्ला सगरमाथा अञ्चलमा भएको थियो। यद्यपि उनको जन्मको सही मिति अज्ञात छ किनभने शेर्पाहरूले त्यस समयमा जन्म रेकर्ड राख्ने गर्दैनथे। तेन्जिङ नोर्गेले आफू जन्मेको दिनको मौसम र बालीको कारण मे महिनाको अन्त्यतिर जन्मेको हो भनी स्थापित गर्न सफल भए तर उहाँलाई आफ्नो सही जन्ममिति थाहा थिएन। सगरमाथाको सफल आरोहणपछि तेन्जिङ नोर्गेले मे 29 तारिकलाई आफ्नो जन्मदिनको रूपमा रोजे जुन दिन उनीहरू शिखरमा पुगे। उनको जन्ममा नाम न्याम्ग्याल वाङ्गी थियो र सोलुखुम्बु उपत्यकामा बस्ने बौद्ध आमा बुबाबाट जन्मेका 13 सन्तानमध्ये 11 थिए। उनका 8 दाजुभाइको सानैमा मृत्यु भयो र उनका 2 ठुला दाईहरू थिए। उनका बुबा घ्याङ्ला मिङमा एक तिब्बती याक गोठाला थिए र उनकी आमा डोम्को किमजोन थिइन्। उनका आमा बुबा तिब्बतबाट आएका थिए। सानो बच्चाको रूपमा न्याम्ग्याललाई तिब्बतको रोङबुक मठमा लगियो। आफ्नो पवित्र पुस्तकहरू परामर्श गर्ने एक लामाको अगाडि ल्याइयो। न्याम्ग्याल एक धनी व्यक्तिको पुनर्जन्म हो भनेर घोषणा गरियो जुन हालै सोलुखुम्बु उपत्यकामा मृत्यु भएको थियो। आफ्नो नाम तेन्जिङ नोर्गे अर्थात् धर्मको धनी भाग्यशाली अनुयायीमा परिवर्तन गर्न आग्रह गर्दै लामाले बच्चाको लागि ठुलो कुराहरूको भविष्यवाणी गरे। तेस्रो छोरा भएकाले उनलाई लामा बन्न गुम्बामा पठाइयो। केही महिनापछि उनी त्यो गुम्बाबाट भागेर आफ्नो आमा बुबा कहाँ चौरी गोठालो बन्न पुगे। सन् 1920 अन्त्यतिर उनको सहरमा एक ठुलो महामारी आएको थियो र धेरैजसो याकहरू यस महामारीमा मरे। उनका बुबाले आफ्ना सबै याकहरू गुमाए। उहाँसँग केही बाँकी नहुँदा उहाँको बुबा मर्माहत भउनुहुन्थ्यो। बुबालाई परिवारको हेरचाह कसरी गर्ने भन्ने थाहा नभएकाले बुबाले तेन्जिङलाई थामीको धनी शेर्पाको घरमा काम गर्न पठाउने निर्णय गरे। तेन्जिङ यस जीवनसँग खुसी थिएनन्। उनी धनी शेर्पा परिवारका लागि काम गरेर बस्न चाहँदैन थिए। तेन्जिङले आफ्नो बाल्यकाल उच्च हिमाली इलाकाहरूमा याक चराउँदै बिताएका थिए भने करिब 13 वर्षको कलिलो उमेरमै उनी सुन्दर भविष्य निर्माणको सपना बोकेर सगरमाथा चढ्ने आफ्नो सपना पुरा गर्ने बाटो भेटिएला कि भन्ने आश बोकेर घरबाट भागेर नेपालको राजधानी काठमाडौँ आएका थिए। तर काठमाडौँमा पनि उनी जम्न सकेनन्। फेरि काठमाडौँमा बस्दा सगरमाथा आरोहणको आफ्नो सपना पुरा हुने छाँट पनि उनले देखेनन्। अत उनी पुनः गाउँ फर्के। उहाँलाई हिमाल आरोहणको जोस थियो तर उहाँका आमा बुबाले उहाँलाई भिक्षु बनाउन चाहन्थे। सन् 1932 पहिले जस्तै फेरि घरबाट भागेर उनी दार्जिलिङ पुगे। दार्जिलिङ सबै थोकको केन्द्र थियो। यसरी घरबाट भागेर दार्जिलिङ जानुको पछाडि पनि उनको एउटै इच्छाले काम गरेको थियो। त्यो हो सगरमाथा आरोहणको प्रयासमा जुटेका ब्रिटिस दलमा कुनै पनि हालतमा सहभागी हुने र सगरमाथा चढी छाड्ने। त्यसबेला नेपाल विदेशीहरूका लागि निषेधित थियो र त्यसबेलासम्म सगरमाथा आरोहणका जति पनि प्रयासहरू भएका थिए उत्तरी मोहोरबाट भएको थियो। यस क्रममा सगरमाथा आरोहणका लागि भएका सन् 1921 पहिलो प्रयासदेखि नै ब्रिटिसहरूले दार्जिलिङमा बसोबास गरेका शेर्पाहरूलाई आरोहणमा मद्दतका लागि वरिया लगायत विभिन्न कामहरूका लागि दलमा सहभागी गराएका थिए। यही कारण नै तेन्जिङ पनि आफू ब्रिटिस आरोहण दलमा सहभागी हुन पाउने ठुलो आशा र सपना बोकेर दार्जिलिङतिर हानिएका थिए। साथै तेन्जिङ एक धनी शेर्पा युवती दावा फुतीसँग प्रेममा परेका थिए जसका बुबा आमा उनीहरूको विवाहको विपक्षमा थिए। उनीहरू आफ्नो धनी छोरीले भूमिहीन चौरी गोठालासँग विवाह गरोस् भन्ने चाहँदैनथे। त्यसैले तेन्जिङ र दावा फुती भागेर दार्जिलिङ जाने निर्णय गरे। दार्जिलिङ आलुबारीमा उनले गाई हेरचाह गर्ने जागिर पाए। सन् 1933 तेन्जिङलाई कुनै अनुभव नभएका कारणले हक रटल्सले नेतृत्वमा सगरमाथा आरोहणका लागि शेर्पाको रूपमा अस्वीकार गरियो। चाखलाग्दो कुरा के छ भने उनीभन्दा 7 वर्ष जेठो र अनुभव नभएका उनका साथी दावा भने छनौट भएका थिए। तेन्जिङले आलुबारी दार्जिलिङ गएर आफ्नो गाईको हेरचाह र दार्जिलिङ बजारमा दुध बेच्ने काम जारी राखे। सन् 1934 भारत र नेपालमा ठुलो भूकम्प गएको थियो। 10,000 भन्दा बढी मानिस मरे।
यस भूकम्पमा तेन्जिङको पनि मृत्यु भइसकेको छ भनी उनका आमा बुबाले विश्वास गरेर उनको दाह संस्कार गरिरहेका छन् भन्ने खबर तेन्जिङलाई भयो। सन् 1934 तेन्जिङ तुरन्तै घर फर्के र आफ्ना आमा बुबालाई भेट्ने र आफू अझै जीवितै रहेको कुरा बुझाउन र क्षतिग्रस्त भएको आफ्नो घरको पुनर्निर्माण गरे। सन् 1935 उनी दार्जिलिङ फर्किए र दावा फुतीसँग विवाह गरे। सन् 1935 एरिक सिप्टनको नेतृत्वमा सगरमाथा आरोहणका लागि शेर्पा र कुमालीहरूको भर्ती गर्ने बेलायतीहरू दार्जिलिङ फर्के। ब्रिटिस पर्वतारोही एरिक सिप्टनले 1935 सगरमाथा वरपरको क्षेत्र अन्वेषण गर्ने अभियानमा सहयोग गर्न तेन्जिङलाई छनौट गरे। उनी यस समयमा लगभग 19 वर्षका थिए। तेन्जिङले यो अवसर पनि लगभग गुमाइसकेका थिए। अन्तिम समयमा दुई शेर्पाहरूको छनौट भएका थिए र उहाँ तिनीहरूमध्ये एक हुनुहुन्थ्यो। सन् 1935 तेन्जिङको पहिलो अभियान थियो र तेन्जिङले यसअघि कहिल्यै हिमाल चढेका थिएनन्। उनले बेलायती पर्वतारोहीहरूलाई हेरे, तिनीहरूको चाल नक्कल गरे र यसरी उनले हिमाल चढ्न सिके। सन् 1935 यो आरोहणको बेला तेन्जिङको काम, हिमाल चढ्ने खुबी एवं सहयोगी व्यवहारले सगरमाथा आरोहणको प्रयासमा एक छत्र रूपमा जुटेका गोरा ब्रिटिसहरूको मन जित्यो। यसरी गोराहरूको मन जितेपछि त प्रत्येक ब्रिटिस आरोहण दलमा तेन्जिङको उपस्थिति अनिवार्य जस्तै हुन थाल्यो। सन् 1935 आरोहण प्रयासको लगत्तै सन् 1936 र 1938 ब्रिटिस आरोहण दलमा पनि तेन्जिङ समावेश गराइए। सन् 1939 अन्त्यतिर अचानक उनको 4 वर्षको छोरा निमाको दार्जिलिङमा झाडा पखालाको कारणले मृत्यु भएको दुःखद खबर प्राप्त भयो। तेन्जिङ तुरन्तै दार्जिलिङ फर्किए र आफ्ना श्रीमती, दावा फुती र दुई छोरीलाई लिएर हालको पाकिस्तानको चित्रालमा लागे। दोस्रो विश्वयुद्धको कारण सगरमाथा आरोहणमा ब्रिटिस प्रयासहरू स्थगित हुन पुग्यो, तर तेन्जिङले शिखर आरोहणका आफ्ना प्रयासहरूलाई पूर्ण विराम लगाएनन्। यसबीचमा उनले भारतको नन्दा देवी, पाकिस्तानको तिरिच, मिर र नागा पर्वत अनि नेपालको लाङटाङ क्षेत्र र भारतको गढवाल क्षेत्रका शिखरहरू आरोहण गर्ने टोलीमा सहभागी भएर पर्वतारोहणहरूको आफ्नो कर्मलाई जारी राखे। सन् 1944 चित्रालमा उनकी पत्नी दावा फुतीको दुःखद निधन भयो। तेन्जिङ सन् 1945 आफ्ना दुई छोरीसहित दार्जिलिङ फर्किए र टुङसुङ बस्तीमा बसे। एक दिन दार्जिलिङ बजारमा उनले एक शेर्पा महिला आङ लामुलाई भेटे, जसलाई उनले सन् 1932 दार्जिलिङको पहिलो भ्रमणबाट चिनेका थिए। तेन्जिङले बेच्ने दुधको मूल्यमा तेन्जिङ र आङ लामु बजारमा मोलतोल गर्ने गर्दथे। तेन्जिङले सन् 1945 आङ लामुसँग विवाह गरेका थिए। आङ लामुले उनको घरलाई स्थिरता दिनुभयो र दुई छोरीहरूको हेरचाह गर्नुभयो। दोस्रो विश्वयुद्धकालमा तेन्जिङले भारतीय सेनाको स्की प्रशिक्षक भएर पनि काम गरेका थिए। दोस्रो विश्वयुद्धको समाप्तिपछि संसारमा धेरै उथलपुथल र परिवर्तनहरू भए। यी उथलपुथल र परिवर्तनहरूबाट नेपाल पनि अछुतो रहन सकेन। फलत यसअघि विदेशीहरूका लागि निषेधित नेपालका सीमाहरू अब विदेशीहरूका लागि खुल्ला गरिए। नेपालले सन् 1941 विदेशीका लागि सिमाना खुल्ला गरेको थियो। यसै समयमा तिब्बतलाई चिनले आफ्नो कब्जामा लियो, जसका कारण तिब्बतले आफ्नो सिमाना बन्द गरे। अब सगरमाथा आरोहणको प्रयासमा ब्रिटिसहरूको एकाधिपत्य रहेन। ब्रिटिस आरोहण दलमा वरियारको रूपमा काम गरेर सगरमाथा आरोहणको प्रयासमा जुटेका तेन्जिङ यति बेलासम्म पर्वतारोहीहरूको माझ स्थापित नाम भइसकेका थिए। यस बेलासम्म आइपुग्दा उनी वरिया होइन, वरियारको नाइके तथा पर्वतारोहीहरूलाई हिमाल चढ्न बाटो देखाउने तथा मद्दत गर्ने सरदार नै बनिसकेका थिए। तेन्जिङले सगरमाथाको टुप्पोमा पुग्नका लागि धेरै असफल प्रयासहरू गरे, जसमध्ये केही 1935 पूर्ण विज्ञान अभियानका नाइके एरिक सिप्टनसँग, 1936 जोन मोरिस र क्यानाडामा जन्मेका अर्ल डोनमाईसँग थिए, जसले अवैध रूपमा तिब्बत प्रवेश गरेका थिए तर भारी आधीका कारण 22,000 फिट 6,700 मिटर उचाइमा पुग्दा पनि हार मान्नु परेको थियो। सन् 1952 तेन्जिङलाई सगरमाथा आरोहणको प्रयासमा जुटेको स्विस आरोहण दलमा सहभागी हुन बोलाइयो। यस दलमा उनी फगत भरिया वा अन्य त्यस्तै सहभागीको रूपमा होइन, बरु एउटा सम्मानित र अनुभवी पर्वतारोहीको रूपमा सगरमाथा आरोहणको प्रयासमा सहभागी हुन दाकिएका थिए। यस आरोहण दलमा सहभागी भएर तेन्जिङ ल्याम्बर्टका साथ सगरमाथाको शिखरभन्दा 777 फिट तलसम्म अर्थात् 28,250 फिटसम्म पुग्न सके।
त्यसपछि युथमा गरिएको दोस्रो आरोहण प्रयास चाहिँ खराब मौसमका कारण परित्याग गरिएको थियो। स्विसले तेन्जिङलाई सन् 1952 अभियानमा शिखरमा पुग्ने प्रयासमा मद्दत गरेकोमा रोलेक्स घडी दिए, जसमा उनको नाम घडीको पछाडिको भागमा कुरिएको थियो। सन् 1953 तेन्जिङलाई सगरमाथाको शिखरमा पुग्न बेलायती अभियानमा भाग लिन भनियो। त्यति बेलासम्म उच्च हिमालयहरू धेरै हदसम्म अनपेक्षित थिए र पर्वतारोहीहरू शिखरको टुप्पोमा पुग्न सम्भव छ भनेर कसैलाई नै लाग्दैन थियो। कर्नल जोन हन्टको नेतृत्वमा यो अभियानमा आरोहेको एक बलियो टोली थियो, जसमा एक फिजियोथेरापिस्ट, एक चलचित्र निर्माता र एक समाचार संवाददाता समावेश थिए। यस समूहले सगरमाथामा चरणहरूमा शिविरहरूको श्रृङ्खलाहरू स्थापना गरे। उनीहरूले खतरनाक र अस्थिर खुम्बु आइस फल हुँदै नयाँ लोत्से दक्षिणी पार गर्दै मार्ग फेला पारे र मे 26, 1953 टोलीका दुई सदस्यहरू चार्ल्स इभान्स र टम बोर्लेदिनको दक्षिणमा पुगेर शिखरमा पुग्ने प्रयास गरे। तिनीहरू आफ्नो लक्ष्यको 300 फिटभित्र दक्षिण शिखरसम्म पुगे, जब तिनीहरूको अक्सिजन युनिट बिग्रियो। उनीहरू पछि हट्न बाध्य भयो। न्युजिल्यान्डका पर्वतारोही एडमन्ड हिलारी र तेन्जिङ नोर्गेलाई टोलीका सबैभन्दा बलियो र उत्कृष्ट आरोही मानिन्थ्यो। साउथ कोलभन्दा ठिक माथि 27,900 फिटमा अन्तिम शिविर स्थापना गरिएको थियो र ती दुईजनाले मे 28, 1953 रात त्यहीँ बिताए। रात लामो थियो र उनीहरूसँग सुत्नको लागि थोरै अक्सिजन थियो। तिनीहरूले यसलाई दुई सिफ्टमा प्रयोग गर्ने निर्णय गरे, राति 9 बजेदेखि 11 बजेसम्म र बिहान 1 बजेदेखि 3 बजेसम्म। तिनीहरू तातो मिठो कागती पानी खाएर आफ्नो शरीरलाई न्यानो राख्छन्। जब तिनीहरूको अक्सिजन कम भयो, बिहान 3 बजे तिनीहरूले आरोहणको लागि ऊर्जा भण्डारण गर्ने आशमा खाना र पिउन थाले। हिलारी र तेन्जिङले लामो समय आफूलाई न्यानो पार्न र आफ्नो सामान तयार गर्न बिताए। धेरै तल अन्धकारमा तिनीहरूले तेङबोचे गुम्बाको सानो बत्तीहरू देख्न सक्थे, जहाँ बौद्ध भिक्षुहरूले उनीहरूको सुरक्षाको लागि प्रार्थना गरिरहेका थिए। मे 29 बिहान 6:30 बजे तिनीहरू धेरै लुगा लगाएका थिए। उनी लुगा, डाउन ज्याकेट, प्यान्ट, 3 जोडी पन्जा र इन्सुलेटेड जुत्ता। तिनीहरूको पालबाट बाहिर निस्के, आफ्नो चस्मा र अक्सिजन उपकरणहरू लगाए र निकै चिसोमा बाहिर निस्के। तिनीहरू कठिन हिउँबाट हिँडे। तिनीहरू माथिको चट्टानतिर लागे, जहाँ बिहानको घाम चम्किरहेको थियो। तिनीहरू बिस्तारै अघि बढे र बिहान 9 बजे दक्षिणी शिखरमा पुगे। तिनीहरूको अक्सिजन जाँच गरेपछि तिनीहरू हिउँको विशाल ढलानमा आइपुगे, जुन दुई अघिल्ला आरोहीहरू बोर्लिङ र इभान्सले रोजेका थिएनन्। सन् 1953 मे 29, 11:30 बजे एडमन्ड हिलारीसँगै तेन्जिङ सफलतापूर्वक शीर्षमा पुग्ने पहिलो व्यक्ति बने। सगरमाथाको चुचुरोमा उभिन तेन्जिङलाई 7 आरोहण र 18 वर्ष लागेको थियो भने बेलायती सरकारलाई एउटा टोलीलाई सगरमाथाको चुचुरोमा उभ्याउन 9 आरोहण र 32 वर्ष लागेको थियो। एडमन्ड हिलारीले खिचेको यो ऐतिहासिक तस्विरमा तेन्जिङले शिखरमा सबै झन्डाहरू गर्वका साथ आफ्नो अगाडि उभिरहेका छन्। धेरै वर्षसम्म कसैलाई थाहा थिएन शिखरमा पुग्न पहिला को थिए, हिलारी वा तेन्जिङ। दुवैले सँगै आरोहण भएको मात्रै बताए। तेन्जिङको जीवन सबैभन्दा पूर्ण रूपले परिवर्तन भयो। उनी अल्पज्ञात हिमाली जनजातिको सदस्यबाट अन्तर्राष्ट्रिय नायक बनेका थिए। वास्तवमा एडमन्ड हिलारीको शिखरमा चढेको कुनै तस्विर छैन, किनकि तेन्जिङले पहिलो कहिल्यै क्यामेरा ह्यान्डल गरेका थिएनन् र सगरमाथाको शिखरमा तेन्जिङलाई क्यामेरा कसरी प्रयोग गर्ने भन्ने सिकाउने ठाउँ पनि थिएन। नेपालका राजा त्रिभुवनले उनलाई सन् 1953 ओर्डर अफ स्टार अफ नेपाल ओएसएन प्रदान गरेका थिए। सन् 1954 तेन्जिङ नोर्गे दार्जिलिङको हिमालयन पर्वतारोहण संस्थानको फिल्ड ट्रेनिङका पहिलो निर्देशक बने, जसले पर्वतारोही र गाइडहरूलाई तालिम दिन्थे। सन् 1959 भारत सरकारले उनलाई पद्मभूषण सम्मान प्रदान गरेको थियो। उनको आत्मकथा टाइगर अफ द स्नोज सन् 1955 प्रकाशित गरेको थियो। तेन्जिङले 7 भाषाहरू बोल्थे तर लेख्न कहिले सिकेनन्, यद्यपि उनले अरूलाई निर्देशन दिएर धेरै पुस्तकहरू लेखे। सन् 1978 उनले तेन्जिङ नोर्गे एडभेन्चर नामक कम्पनीको स्थापना गरे, जुन हिमालयमा ट्रेकिङ साहसिक कार्य उपलब्ध गराउने कम्पनी हो। सन् 1996 सगरमाथा आरोहण गरेका उनका छोरा ज्याम्लिङ तेन्जिङ नोर्गेले अहिले यसलाई चलाउँछन्।
उनलाई महारानी एलिजाबेथ द्वितीयद्वारा जर्ज मेडल र क्वीन एलिजाबेथ कोरोनेसन मेडल पनि प्रदान गरिएको थियो। सन् 2008 को जनवरीमा नेपालको लुक्ला विमानस्थललाई ती दुईको सम्मानमा तेन्जिङ हिलारी विमानस्थलमा परिवर्तन गरियो। सन् 2013 सेप्टेम्बरमा नेपाल सरकारले सर हिलारी र तेन्जिङ नोर्गेको नाममा नेपालका दुईवटा अज्ञात चुचुराको नामाङ्करण गरेको थियो, जसलाई हिलारी शिखर र तेन्जिङ शिखर भनिन्छ। दार्जिलिङमा तेन्जिङ नोर्गेको सम्झनामा बनाएको मूर्ति पनि छ। तेन्जिङ नोर्गेले तीन पटक विवाह गरेका थिए। उनको पहिलो श्रीमती दावा फुतीको सन् 1944 निधन भएको थियो। उनीहरूको एक छोरा निमा दोर्जे 4 वर्षको उमेरमा मृत्यु भएको थियो र 2 छोरीहरू थिए। तेन्जिङ नोर्गेकी दोस्री पत्नी आङ लामु थिइन्। उनीहरूको कुनै सन्तान थिएन, तर उनी आफ्नो अघिल्लो विवाहबाट आफ्ना छोरीहरूलाई धर्मपुत्र आमा थिइन्। उनको तेस्रो श्रीमती दक्कु थिइन्, जसलाई उनले दोस्रो श्रीमती जीवित हुँदा विवाह गरे। उनीहरूका 3 छोरा नोर्बु, ज्याम्लिङ र धमे र एउटी छोरी देखी थिए। तेन्जिङ नोर्गेको 71 वर्षको उमेरमा सन् 1986 मे 9 भारतको दार्जिलिङमा मस्तिष्क रक्तस्रावको कारण निधन भएको थियो। धन्यवाद।